पछिल्लो समय नेपालमा वैदेशिक रुपैयाँ थुप्रियो 22 खर्ब 44 अर्ब भन्दा बढी रकम जम्मा। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले एक महिलालाई बलात्कार गरेको भनेर समाचार सम्प्रेषण गर्ने एबिसी न्युज टिभीले 15 करोड डलर जरिमाना तिर्यो। विश्वभर मचियो हङ्गामा। प्रधानमन्त्री ओलीको चीन भ्रमण ऐतिहासिक रूपमै फलदायी भएको विज्ञको दाबी। BRI फ्रेमवर्क सम्झौतापछि चीनबाट रेल आउने बाटो खुल्यो। नेपालबाट युरोपसम्म रेल सञ्जाल जोडिने। विद्रोहीले सत्ता कब्जा गरेको एक साताभित्रै टर्कीले सिरियामा गर्यो आफ्नो दूतावास स्थापना। परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध गरिएको प्ले कार्ड प्रदर्शनमा संलग्नलाई गरियो कारबाहीको सिरियाको विद्रोहीसँग सम्पर्कमा रहेको अमेरिकी विदेश मन्त्रीको दाबी। विश्व ब्याङ्कले गर्यो नेपाललाई करिब 14 अर्ब सहायता प्रदान। र चालु आर्थिक वर्षभित्रै नेपालमा 6 अर्ब भन्दा बढीको लगानी भित्रियो। अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको शपथ ग्रहण समारोहमा मोदीलाई आएन निम्तो। चीनका राष्ट्रपति सी जिनपिङलाई निम्तो आए पनि निम्तो गरे अस्वीकार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा अहिलेसम्मकै सर्वाधिक विदेशी मुद्रा सञ्चित भएको छ। बढ्दो विप्रेषण र घट्दो अन्तर्राष्ट्रिय व्यापारका कारण नेपालसँग विदेशी मुद्रा थुप्रिएको छ। कुनै समय विदेशी मुद्राको सञ्चित घट्दा श्रीलङ्काको अर्थतन्त्रको हालतसँग तुलना भएको नेपालको अवस्था अहिले सर्वाधिक विदेशी मुद्रा रहेको स्थितिमा पुगेको बताइएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार कार्तिकसम्म मुलुकसँग 16 अर्ब 70 करोड डलर बराबरको विदेशी मुद्रा सञ्चित रहेको छ। 2080 कार्तिकको तुलनामा यो 9.4% बढियो। त्यति बेला मुलुकसँग 15 अर्ब 17 करोड डलर बराबरको विदेशी मुद्रा सञ्चित रहेको थियो। सञ्चित विदेशी मुद्रामध्ये अधिकांश हिस्सा अमेरिकाको रहेको छ। नेपालको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय व्यापार साझेदार भारतको मुद्राको हिस्सा भने 22% रहेको छ। केन्द्रीय बैङ्कका अनुसार नेपालसँग सञ्चित रहेको कुल विदेशी मुद्रा नेपाली विनिमय दर अनुसार 22 खर्ब 44 अर्ब रुपैयाँ भन्दा माथि रहेको छ, जुन कुल ग्राहस्थ उत्पादनको तुलनामा 39.5% हुन आउँछ। कुल सञ्चित मध्ये राष्ट्र ब्याङ्कसँग 20 खर्ब 8 अर्ब रहेको छ भने बैङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 47 अर्ब रुपैयाँ रहेको छ। मुलुकसँग रहेको कुल विदेशी मुद्रा वर्तमान आयात परिणामका हिसाबले 18 महिनाको वस्तु आयातका लागि पर्याप्त हुने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै यस्तो सञ्चितले 15 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने केन्द्रीय बैङ्कको अनुमान रहेको छ। विदेशी मुद्रा सञ्चितमा महत्त्वपूर्ण योगदान पुर्याउने विप्रेषण अप्रवाह यसबीचमा उल्लेख्य बढेको देखिन्छ। चालु आर्थिक वर्ष 2081 र 82 को 4 महिनासम्म नेपालले विप्रेषण बापत 5 खर्ब 21 अर्ब रुपैयाँ भित्र्याएको राष्ट्र ब्याङ्कको तथ्याङ्क रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको कार्तिकसम्मको तुलनामा 9.1% बढी हो। अमेरिकी डलरमा भने 4 महिनाको अवधिमा 3 अर्ब 87 करोड डलर विप्रेषण भित्रिएको देखिएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध गलत समाचार बजाएपछि एबिसी टिभी च्यानलले 15 करोड अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। एबिसी टिभी च्यानलका स्टार प्रस्तोता जर्ज स्टेफानोपुलोसले 10 मार्चको एक कार्यक्रममा ट्रम्पले एक महिलालाई बलात्कार गरेको आरोप लगाएका थिए। उनको त्यो अभिव्यक्ति विरुद्ध मानहानिको मुद्दा परेको थियो। सोही मुद्दामा एबिसी टिभी च्यानल ट्रम्पलाई 15 करोड अमेरिकी डलर क्षतिपूर्ति तिर्न तयार भएको हो। शनिबार भएको सम्झौता अनुसार एबिसीले प्रस्तोता स्टेफानोपुलोसको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै खण्डन प्रकाशन पनि तयार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि 20 गतेसम्म मित्र राष्ट्र चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरे। प्रधानमन्त्री चीनमा रहँदा उनले चीनका राष्ट्रपति सी जिनपिङ तथा प्रधानमन्त्री ली छियाङसँग भेटवार्ता गरी विभिन्न सम्झौतामा हस्ताक्षर पनि गरेका छन्। यसै क्रममा उनको भ्रमण सफल असफल के कस्तो भयो वा के उपलब्धि भयो भन्ने विषयमा नेपाली बौद्धिक जगतमा चर्चा परिचर्चा जारी रहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा BRI सम्बन्धी सहकार्य फ्रेमवर्क लगायत 10 वटा बुँदामा विभिन्न सहयोगका क्षेत्रमा हस्ताक्षर भएको छ। यस अन्तर्गत टोखा छहरे सुरुङ मार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि लगायत नेपाल र नेपालीको हितमा विभिन्न आयोजना पर्ने भएका छन्।
साथै नेपालबाट प्रशोधन गरिएको भैँसीको मासु चीन निर्यात गर्ने गरी पनि सम्झौता भएको छ। यसबाट केही मात्रामा भए पनि नेपालबाट चीनको ठूलो बजारमा निर्यातको ढोका खुलेको छ। यस्ता निर्यातका अरू क्षेत्र पनि खोल्दै जानुपर्ने आवश्यकता रहेको छ। प्रधानमन्त्री चीनमै रहँदा नेपालले प्रस्तुत गरेको BRI सम्झौताको मस्यौदामा सहमति हुन नसकी BRI बाहेक नै केही सम्झौतामा हस्ताक्षर भई संयुक्त विज्ञप्ति पनि निस्किसकेको अवस्थामा प्रधानमन्त्रीको चीन भ्रमण सफल हुन नसकेको वा नेपाल चीन सम्बन्धमा चिसोपन आउने हो कि भन्ने शङ्का बढेको थियो। यो असहज स्थितिलाई शीघ्र निर्णय क्षमताको परिचय दिँदै प्रधानमन्त्रीले सुरक्षित अवतरण गराएका छन्। फलत BRI सम्झौतामा हस्ताक्षर हुन सकेन भनेको भोलिपल्ट नै हस्ताक्षर भई नेपालले चाहेका योजना त्यो सम्झौता अन्तर्गत पार्न प्रधानमन्त्री सफल भएका छन्। साथै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले पनि यस प्रक्रियामा संलग्न भई दुई देशबीचको गाँठो फुकाउन सहयोगी भूमिका निर्वाह गरेकी छन्। चिनिया परियोजना BRI बेल्ट एन्ड रोड इनिसिएटिभ हाल नेपाली सञ्चार माध्यम लगायत सार्वजनिक बहसमा व्यापक रूपमा चर्चा हुने गरेको विषय हो। हालका दिनमा भने यसलाई निकै विवादको विषय बनाइँदै आएको थियो। सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले घोषणा गरेको यो परियोजनाको समझदारी पत्रमा नेपालले पनि सन् 2017मा हस्ताक्षर गरेको थियो। तर यसको कार्यान्वयनमा जानुपर्ने बेलामा यसलाई विवादको विषय बनाइएको थियो, जुन उचित थिएन। यो विश्वव्यापी परियोजना चीनले प्रस्ताव गरे पनि यो विश्वका धेरै देश, खास गरी अविकसित तथा विकासोन्मुख देशका लागि धेरै नै फाइदाको विषय भएको हुनाले यसमा अहिलेसम्म विश्वका 150 भन्दा बढी देशले हस्ताक्षर गरिसकेका छन्। नेपालले पनि यसको समझदारी पत्रमा सन् 2017मा हस्ताक्षर गरेको थियो भने हाल यसको कार्यान्वयनका लागि यसको फ्रेमवर्कमा पनि नेपालले हस्ताक्षर गरेको छ। कार्यान्वयनमा जानुपर्ने बेलामा भने किन विवाद बढाइँदैछ, यसको चर्चा गर्दा यो चीनको परियोजना भएकाले भू राजनीतिक प्रभावका कारण नेपाल समस्यामा सामेल हुनु हुँदैन भन्ने मानिस पनि छन्। यो सैन्य गठबन्धनको परियोजना नभई विशुद्ध विकास र समृद्धिको परियोजना भएकाले हामी जस्ता विकासमा पछि परेका राष्ट्रका लागि वरदान जस्तै हो। यसमा सामेल हुन चीनले दबाब पनि दिँदैन र कसैका विरुद्ध पनि लक्षित छैन। बरु यसमा सामेल भएर जतिसक्दो फाइदा लिउँ भन्ने नै यसको उद्देश्य हुन सक्दछ। हामीले पनि योबाट फाइदा लिने कि नलिने हामीले नै सोच्नुपर्ने हो। यो परियोजनाको उद्देश्य एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका राष्ट्रलाई जोडेर प्राचीन सिल्क रोड तथा म्यारिटाइम सिल्क रोडको अवधारणामा सबै राष्ट्रलाई युरोपसँग जोडी आफ्नो विकास अभियानलाई अघि बढाउने र सामूहिक समृद्धि हासिल गर्ने नै हो। नेपाल जस्तो भौगोलिक जटिलता भएको भूपरिवेष्टित राष्ट्रका लागि पूर्वाधार विकासका धेरै समस्या रहेका छन् र उत्पादनका समस्या पनि रहेका छन्। हामीले केही उत्पादन गर्छौँ भने पनि हाम्रा सामानको मूल्य बढी हुँदैन र हामीले बजार पनि पाउँदैनौँ, किनकि हामी अरू राष्ट्र वा ठुला बजारसँग प्रत्यक्ष जोडिन सकेका छैनौँ। यस्तो अवस्थामा हाम्रा लागि सडक, रेलमार्ग, बन्दरगाह, विद्युत प्रसारण लाइन लगायत विभिन्न सम्पर्क सञ्जालको विकास र पूर्वाधार विकासको अति महत्त्व हुन्छ। नेपाललाई अन्तर्राष्ट्रिय रेल सञ्चालनमा जोड्नु अति आवश्यक भइसकेको छ। लगानीको अभावमा हामीलाई आवश्यक परेका योजना अघि बढाउन सक्दैनौँ। यस्तो अवस्थामा BRI मार्फत हामी लगानीका लागि पुँजी प्राप्त गर्दछौँ। हाम्रा पूर्वाधार पुरा भएपछि BRI सञ्जालकै माध्यमबाट हाम्रा उत्पादन ठुला बजारमा पुग्न सक्दछन् र हामीले बजारको अभाव झेल्नु पर्दैन। चीनसँग रेलमार्गमा जोडिएर नेपालले पनि ठुलो फाइदा लिन सक्नेछ। प्रधानमन्त्रीको चीन भ्रमण अगाडि BRI फ्रेमवर्कमा हस्ताक्षर गर्ने कि नगर्ने वा गरे कस्तो शर्तमा गर्ने भन्ने विषयमा ठुलो छलफल चल्यो। नेपाली काङ्ग्रेस लगायत सत्तारूढ दलका प्रतिनिधिले यसबारेमा आफ्नो धारणा राखे र BRIबाट अनुदान मात्र लिने तर ऋण नलिने भन्ने सहमति भएर सोही अनुसार गर्ने गरी प्रधानमन्त्री चीन गए। BRIबाट अनुदान मात्र लिन्छु, ऋण लिन्न भनेर बाचा गर्नु व्यवहारिक हुने थिएन, जुन कुरा प्रधानमन्त्री चीन पुगेपछि चीनले हामीलाई सम्झायो। हो, हामी धेरै ऋण लिन सक्ने स्थितिमा अहिले छैनौँ होला, तर त्यसो भन्दैमा भविष्यमा कहिले पनि ऋण लिने छैनौँ भन्नु नेपालको लाचार प्रवृत्ति मात्र हुने थियो, जुन चीनमा उजागर भयो। अप्रत्याशित भए पनि अन्तिम समयमा BRI फ्रेमवर्कमा हस्ताक्षर भएको छ, जसले गर्दा आशंका गरिए झैँ प्रधानमन्त्रीको चीन भ्रमण असफल हुनबाट बचेको छ भने BRI मार्फत नेपालले प्रस्ताव गरेका योजना कार्यान्वयन गर्न बाटो खुलेको छ। अहिले भएको सम्झौतामा अनुदान मात्र लिन्छौँ भनिएको छैन र ऋण लिन कुनै सम्झौता पनि गरिएको छैन। भविष्यमा प्रत्येक आयोजनाको वित्तीय प्रारूप तयार गर्दा मात्र ऋण वा अनुदान के हुने हो भन्ने टुङ्गो लाग्नेछ। यसरी प्रधानमन्त्रीको यस पटकको भ्रमणबाट नेपाल चीन बीचको आगामी सम्बन्ध कस्तो हुने र
चीनद्वारा विश्वमाझ प्रस्तुत BRI योजनामा नेपाल सहभागी हुने वा नहुने भन्ने एउटा महत्त्वपूर्ण विषयको टुङ्गो लागेको छ। यो एक कूटनीतिक छलाङभन्दा फरक पर्ने छैन। अब बाँकी रहेको विषय हो BRI परियोजनाबाट नेपालले अधिकतम लाभ कसरी लिने भन्ने विषयमा बृहत योजना बनाउनु। अब हामी चीन तथा भारत जस्ता बढ्दो अर्थतन्त्रबीच परम्परागत शैलीको विकासमा रुमल लिएर पिछडिँदै जाने कि उनीहरू सँगसँगै विकास पथमा अघि बढ्ने भन्ने विषयमा प्रष्ट भएर सो अनुसार अघि बढ्नु वाञ्छनीय हुनेछ। विद्रोहीले लामो समयदेखि सिरियामा शासन गर्दै आएका नेता बशर अल असदलाई सत्ताच्युत गरेको एक सातापछि टर्कीले शनिबार दमास्कसमा रहेको आफ्नो दूतावास पुनः खोलेको छ। नयाँ कार्यवाहक राजदूत बुरहान कोरोग्लुको उपस्थितिमा कूटनीतिक नियोगमाथि टर्कीको झण्डा फहराइएको पत्रकारले बताएका छन्। विद्रोहीको सङ्क्रमणकालीन सरकारका प्रतिनिधिहरू अन्य कूटनीतिक नियोगहरू पनि रहेको राजधानीको राबदा जिल्लामा रहेको दूतावासमा आयोजित समारोहमा उपस्थित रहेका थिए। इस्लामवादी नेतृत्वको विद्रोही गठबन्धनले नोभेम्बर 27 देखि सुरु गरेको निर्णायक आक्रमणमा सरकारी नियन्त्रणबाट केही भूभाग कब्जा गरेको र अन्तिममा गत आइतबार राजधानी दमास्कस पनि कब्जा गरेको थियो। टर्कीले लामो समयदेखि सिरियामा विद्रोही समूहलाई समर्थन गर्दै आएको छ। टर्कीका विदेश मन्त्री हाकान फिदानले कोरोग्लु र कर्मचारीहरू दमास्कसका लागि प्रस्थान गरेको र अर्को दिन दूतावास सञ्चालनमा आउने बताएका छन्। सिरियाली गृहयुद्ध सुरु भएको एक वर्षपछि सन् 2012 मार्च 26मा टर्कीय सरकारले असदलाई पदबाट हट्न आह्वान गरेपछि बिग्रदो सुरक्षा स्थितिका कारण दमास्कस दूतावास बन्द गराएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई लक्षित गरी गरिएको प्लेकार्ड प्रदर्शनीप्रति गैर आवासीय नेपाली सङ्घ NRNA बेल्जियमले आपत्ति जनाएको छ। NRNA बेल्जियम महासचिव रुबिना शर्माले विज्ञप्ति जारी गरेर नेपाली जनसम्पर्क समिति बेल्जियमको कार्यक्रम सिलसिलामा लुभेन पुगेका बेला परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्ध बुधबार भएको अशोभनीय घटनाप्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको जनाएकी छन्। घटनामा सङ्घका उपमहासचिव राजेन्द्र कार्कीको संलग्नतालाई सङ्घको विधान र भावना विपरीत भन्दै उक्त कार्यप्रति खेद प्रकट गरिएको महासचिवले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। घटनामा संलग्न व्यक्तिहरूमाथि सङ्घको विधानअनुसार आवश्यक अनुशासनको कारबाही गर्न आग्रह गरिएको छ। यस्तै अनुमति बिनै निजी व्यवसायमा बाधा पुर्याउने गरी नेपालीद्वारा सञ्चालित रेस्टुरेन्ट अगाडि गरिएको प्रदर्शन अशोभनीय भन्दै भविष्यमा यस्ता घटना हुन नदिनको लागि सबैलाई जिम्मेवार हुन आग्रह गरिएको छ। भारतको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति अशोकराज सिग्देल शनिबार देहरादुनमा रहेको इन्डियन मिलिटरी एकाडेमीमा तालिमरत अधिकृत क्याडेटको अन्तिम दलको कवाज निरीक्षण गरेका छन्। उक्त क्रममा उनले नवनियुक्त अधिकृतलाई दर्जानी चिन्ह प्रदान गर्नको साथै उनीहरूसँग अन्तर्क्रिया समेत गरेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाली सेनाले विक्रम सम्वत 2010देखि सो एकाडेमीमा आफ्ना अधिकृत क्याडेटलाई तालिममा सहभागी गराउँदै आइरहेको छ। अहिलेसम्म उक्त एकाडेमीबाट 200 भन्दा बढी नेपाली सेनाका अधिकृत क्याडेटहरू उद्देशित भइसकेका छन्। 12 देशका अधिकृत क्याडेटहरू तालिमरत उक्त एकाडेमीमा हाल नेपाली सेनाबाट 6 जना अधिकृत क्याडेट तालिमरत रहेका सेनाले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सिरियामा बशर अल असदको शासन ढाल्ने विद्रोही समूह हयात तहरिर अल शाम HTSसँग सिधा सम्पर्कमा रहेको जनाएका छन्। जोर्डनमा रहेका बेला ब्लिङ्केनले यो अभिव्यक्ति दिएका हुन्। उनले भनेका छन्, हामी HTS र अन्य व्यक्तिहरूसँग सम्पर्कमा रहेका छौँ। HTSसँग कस्तो खालको सम्पर्क हो भन्ने बारे भने उनले खुलाएका छैनन्। अमेरिकाले HTSलाई आतंकवादी सङ्गठनको सूचीमा राखेको छ। यद्यपि सिरियामा राष्ट्रपति असद विरुद्धको सङ्घर्षमा विद्रोही गुटलाई अमेरिकाले नै सघाएको आरोप लाग्ने गरेको छ। सिरियामा सशस्त्र गतिविधि गर्दै आएको HTSले गत हप्ता राष्ट्रपति बशर अल असदलाई देश छोड्न बाध्य बनाएको थियो। असद हाल रुसमा शरण लिएर बसिरहेका छन्। सिरियामा राष्ट्रपति बशर अल असदलाई अपदस्थ गरी सत्तामा आएका विद्रोहीहरूले प्रधानमन्त्री मोहम्मद अल बसिरलाई 1 मार्चसम्म देश चलाउनको लागि सङ्क्रमणकालीन सरकार प्रमुख नियुक्त गरेका छन्। विश्व बैंकले नेपाललाई हरित उत्थानशील र समावेशी विकास कार्यान्वयन गर्न जारी प्रयासहरूलाई सुदृढ पार्न 10 करोड अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 60 करोड 80 लाख रुपैयाँको सहायता अनुमोदन गरेको छ।
उक्त बैंकको कार्यकारी निर्देशक बोर्डले वाशिंटनमा शुक्रबार उक्त रकमको विकास नीति सञ्चालन अनुमोदन गरेको गोरखापत्र अनलाइनले लेखेको छ। नेपालको दिगोपनका लागि सक्षम वातावरण सुधार गर्ने लक्ष्य राखेका 3वटा विकास नीति सञ्चालन कार्यक्रमको श्रृङ्खलामा यो दोस्रो रहेको विश्व बैंकले जनाएको छ। नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व बैंकका क्षेत्रीय निर्देशक डेभिड सिक्लेनका अनुसार यो व्यावहारिक श्रृङ्खला नेपालका लागि थप उत्थानशील र दिगोपन निर्माण गर्न र सबै नेपालीका लागि दीर्घकालीन विकासको आधारलाई चलाउन र संरक्षण गर्न उत्प्रेरक हो। यो सहायता सञ्चालनले हरित वित्तीय साधन, जल सुरक्षा, सिँचाइ, भूमिको प्रयोग र व्यवस्थापन, दिगो वन व्यवस्थापन र जलवायु तथा प्रकोप सूचना प्रणाली लगायत विभिन्न क्षेत्रमा नेपालको नीति कार्यक्रमलाई समर्थन गरेको छ। सन् 2021 देखि नेपाल सरकारले वातावरणीय दिगोपन, लचिलोपन र समावेशी विकासको क्षेत्रमा कार्यको महत्त्वाकांक्षी कार्यक्रम तय गरेको छ। यो दृष्टिकोणले बेरोजगारी, महामारी जोखिममा परेका समूहका लागि आर्थिक अवसरको विस्तार र नेपालको जनता, समृद्धि र वातावरणलाई असर गर्ने जलवायु र अन्य वातावरणीय जोखिमका अन्तर्क्रियात्मक चुनौतीहरूलाई सम्बोधन गर्न विकास मोडेलको आवश्यकतालाई मान्यता दिने उक्त बैंकद्वारा जारी विज्ञप्तिमा उल्लेख रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को 4 महिनामा नेपालमा झन्डै 6 अर्ब रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी एफडिआई भित्रिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म 5 अर्ब 76 करोड रुपैयाँ वैदेशिक लगानी भित्रिएको हो। गत वर्ष उक्त अवधिमा 3 अर्ब 65 करोड रुपैयाँ वैदेशिक लगानी भित्रिएको बताइएको छ। जसअनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 4 महिनामा 2 अर्ब 11 करोड रुपैयाँले बढी लगानी भित्रिएको छ। यस्तै चालु आर्थिक वर्षको 4 महिनामा खुद पुँजीगत ट्रान्सफर 2 अर्ब 47 करोड रुपैयाँ भएको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 59 करोड रुपैयाँ रहेको थियो। उद्योग विभागका अनुसार चौमासिक साउन कार्तिकमा 17 अर्ब 3 करोड रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। 4 महिनामा 154 उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार यो अवधिमा सबैभन्दा धेरै साना उद्योग दर्ता भएका छन्। विभागका अनुसार कार्तिकसम्म 151 साना उद्योग, मझौला 1 र 2 ठुला उद्योग दर्ता भएका छन्। 4 महिनामा दर्ता उद्योगमध्ये पर्यटनमा मात्र 113, सेवामा 20, उत्पादनमा 13, सूचना प्रविधिमा 7, खानी 2 र कृषिमा 2 उद्योग दर्ता भएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।